दर्शकवृन्द टिकटकमा स्वागत छ। टिकटकमा एकजना अतिथिका साथमा उपस्थित भइसकेको छु। विशेष गरी पछिल्लो समयमा कोरोना संक्रमण दर अत्याधिक मात्रामा बढेको छ। सार्वजनिक क्षेत्रमा यात्रुहरूलाई सुरक्षित बनाउनका लागि विभिन्न किसिमका रणनीतिक योजनाहरू पनि सरकारले ल्याएको पनि छ। यद्यपि त्यसलाई कार्यान्वयन गर्ने निकायहरूले अहिले के गरिरहेका छन् भन्ने विषयमा आजको यो श्रृङ्खला अलि बढी केन्द्रित गर्नेछु। मसँग आज कुराकानी गर्नका लागि नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका केन्द्रीय सदस्य हुनुहुन्छ। यस्तै गरेर नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घकै बाँकेका संयोजक पनि हुनुहुन्छ। त्यसै गरेर बागेश्वरी यातायात व्यवसाय प्रणालीका महासचिव भनेको यो सबै पद उहाँ एकजना व्यक्तिको जिम्मेवारी हो र जिम्मेवार व्यक्ति हुनुहुन्छ टङ्कप्रसाद बस्यालज्यू। म सबभन्दा पहिले कार्यक्रममा उहाँलाई स्वागत गर्छु। तपाईँलाई स्वागत छ। मेरो पनि स्वागत छ सम्पूर्ण टिमलाई। पछिल्लो समयको व्यस्तता कस्तो छ सर? पछिल्लो दिनको व्यस्तता अब कस्तो छ भनेपछि अहिले कोभिडबाट प्रभावित भइसकेपछि हामी यातायात व्यवसायहरू बिहानको दिनचर्या चर्चा हामी कसरी गरिरहेका छौँ भने सोध्ने र कसरी यो कोभिडलाई अन्त गर्न सकिन्छ र यातायात व्यवसायलाई कसरी संरक्षण गर्न सकिन्छ र उहाँलाई कसरी हामीले यो कोभिडबारे जानकारी गराउन सकिन्छ भन्ने सोचाइमा हामी छौँ। अब अहिलेको दिनचर्या यसै नै बितिरहेको छ। तपाईँले यो आफ्नो दिनचर्या भन्दै गर्दाखेरि अहिले पछिल्लो समयमा मैले अघि भूमिकामा पनि थोरै भनेको छु, कोरोना संक्रमण अत्याधिक रूपमा बढेको छ। विशेष गरी अझ बाँकेमा त आजदेखि लकडाउन पनि छ, विशेष गरी नेपालगञ्ज उपमहानगरपालिकामा। अब यो अवस्थामा हामी ओहोर दोहोर गर्ने व्यक्तिहरू या भनौँ विभिन्न क्षेत्रमा आबद्ध तपाईँ जस्तै व्यक्तिहरू अझ बढी जोखिममा हुनुहुन्छ। हामी कामको सिलसिलामा घर बाहिर निस्किनुपर्ने अवस्था पनि छ। तपाईँले यो अवस्थामा कोरोना संक्रमणबाट जोगिनका लागि आफूले अवलम्बन गरेका उपायहरू के हुन्? अब यो कोभिडबाट यो कोरोनाबाट बच्नको लागि पहिलो कुरा त आफू बच्नु पर्यो र अनि त्यसपछि आफ्ना माताका अब यातायात व्यवसायलाई बचाउने कुरामा हामी दिनरात खटिएका छौँ। र अब अहिलेको अवस्था कस्तो छ नि, बसपाकोदेखि बसपाको भित्रमा नेपालमा बसपा गएर यातायात व्यवसायलाई प्रशिक्षण दिने कार्यक्रम छ। र कोभिडबाट बच्नको लागि सेनिटाइजर छर्किनु पर्यो, मास्कहरू लगाउनु पर्यो, दूरी कायम गर्नु पर्यो र यात्रुहरूलाई मास्क मात्रै प्रयोग गरेर पनि बचाउन सकिन्छ भन्ने एउटा हेतुले त्यहाँका हाम्रा सङ्घ संस्थाका प्रणालीका स्टाफहरूलाई प्रशिक्षण दिने कार्यक्रम भएको छ, मजदुरहरूलाई प्रशिक्षण दिने कार्यक्रम भएको छ। यसरी नै दिनचर्या हाम्रो बितिरहेको छ। र पहिलो हामी आफू बच्नु पर्यो, आफूलाई पनि आफू पनि बच्नु पर्यो। आफू नबचे अरूलाई बचाउन सक्ने अवस्था पनि नरहेको हुँदाखेरि हामी पदाधिकारीहरू दिनदिनै नेपाल जाने, अब यो कोभिडबारे जानकारी गराउने र प्रत्येक गाडीहरूमा यात्रुहरूलाई जानकारी गराउने त्यस्तो प्रयासमा हामी छौँ। भनेपछि तपाईँले पनि आफूमा अवलम्बन गरेका कुराहरू सोधेँ मैले चाहिँ। अब आफूमा अवलम्बन गरेका कुराहरू कस्तो छ भनेपछि कोभिड यस्तो हो, कोभिडबाट यस्तो हुन्छ। म आफू नै कोभिडबाट प्रभावित भइसक्यो मान्छे। एकचोटि म आफै योभन्दा अगाडिकोमा पनि म आफू परिसकेको हुनाले मैले अनुभव गरेका कुराहरू मैले सेयर गरिरहेको छु। तपाईँहरू यसरी गर्नुहोस्, यसरी बच्नुहोस्, दूरी कायम गर्नु, मास्क लगाउनु, सेनिटाइजर छर्किनुहोस् र अरूलाई पनि सिकाउनुहोस्, आफू पनि बच्नुहोस् भनेर मैले त्यसरी गइरहेको अवस्था र हामी सबै पदाधिकारीहरू र बाँके जिल्लामा रहेका सङ्घ संस्थाका पदाधिकारीहरूलाई त्यसरी नै हामी बसेर आफ्नो दिनचर्याहरू बताइरहेका छौँ। तपाईँले भन्नुभयो नि जस्तो अब आफै पनि सङ्क्रमित भइसकेको अवस्था र सङ्क्रमणबाट मुक्त भइसकेको अवस्थामा अब आम नागरिकहरूले कोरोना केही पनि होइन भने जसो गरेर सहज रूपमा सार्वजनिक ठाउँमा भिडभाड हुने ठाउँमा बिना मास्क या सार्वजनिक भौतिक दूरी कायम नगरेर हिँडेको अवस्था पनि छ। तपाईँले आफूले भोगेको त्यो बेलाको मानसिक पीडा या भनौँ त्यो कस्तो महसुस हुन्थ्यो जतिखेर तपाईँ कोरोनाबाट सङ्क्रमित हुनुहुन्थ्यो, त्यो सुनाइदिनु न। एकदम हामी अब नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको केन्द्रीय कमिटीको मिटिङ थियो। हामी यहाँबाट म र अनि भेरी यातायात व्यवसाय समितिका अध्यक्ष डेगनाथ गौतम, उहाँ अहिले महासङ्घको उपमहासचिव पनि हुनुहुन्छ, उहाँ र म गयौँ काठमाडौँ जाने क्रममा हामीलाई लम्बाइ पुगिसकेपछि अब अलिकति हामीलाई कोभिडको सङ्केत भयो, मतलब खोकी लाग्ने अनि टाउको दुख्ने त्यस्तो भइसकेपछि हामी यहाँबाट गयौँ। गएर चितवन जिल्लामा बसिसकेपछि चितवनको एउटा होटलमा बसिसकेपछि हामी बिहान दिनचर्या अनुसार एक्सर्साइज गर्ने, अब योगा गर्ने कार्यक्रम हाम्रो थियो। हामी गइरहेका थियौँ। एक्कासी अब आफूलाई अलिक त्यस्तो फिल भयो र हामी काठमाडौँ पुगिसकेपछि अति नै शिथिल भयौँ। कार्यक्रममा उपस्थित हुनै सक्यौँ हामी। त्यसपछि म आफूले भोगेको कुरा के भने मलाई स्यास्या हुने र खोकी लाग्ने भइसकेपछि मैले कोभिडको लक्षण हो कि भनेर म नर्भिक हस्पिटलमा, त्यति बेला नर्भिक हस्पिटलमा चेक गर्न गएँ। त कोभिडले गर्दाखेरि त्यो हस्पिटल पनि अलिक सिल बन्द नै थियो। त्यसपछि डाक्टर साहबलाई भेटिसकेपछि उहाँले अब छातीको चिकित्सा गराउनु भयो र मैले सिटी स्क्यान पनि गराएँ छातीको। लास्टमा अब कोभिडको लक्षण देखियो, अरू केही पनि देखिएन। कोभिडको लक्षण देखाए म सरासर
घरमा आइसकेपछि प्लेनबाट घरमा आइसकेपछि म 10 दिन घरमा बसेँ। बसिसकेपछि आफ्नो एक्सर्साइज गर्नुपर्ने, खानेकुरा खानुपर्ने, बार्नुपर्ने कुराहरू बार्ने र घरका परिवारजनलाई त्यही अनुसार आफूले छलफलको विषय बनाइसकेपछि म 10 दिनपछि एकदम केही गर्नु परेन, मैले कुनै मेडिसिन खानु परेन। तर कोभिड भनेको कस्तो भने आत्मा बलियो हुनु पर्यो। पहिलो कुरा त आत्मा बलियो हुनु पर्यो। यसलाई हामीले सामना गर्न सक्छौँ, यो रोग आयो त्यसलाई सामना गरेर जान सक्छौँ भने हामी आत्मा बलियो भयो भनेपछि कोभिडबाट बच्न सक्छौँ। र खानपिनमा ध्यान गर्नु पर्यो र हिँडडुलमा पनि हामीले ध्यान पुऱ्याउनु पर्यो। भिडभाडमा जानु भएन, मास्क लगाउनु पर्यो, सेनिटाइजर आफूले बोकेर हिँड्नु पर्यो। अहिले विश्व नै आतङ्की भइरहेको अवस्थामा नेपाल अछुतो छैन र हामी सबैलाई कोभिड लाग्न सक्छ। कोभिड भनेको कोभिडबाट यस्तो हुन्छ भने आत्मबल घटाइयो भने हामी त्यसको मृत्यु पनि हुन सक्ने सम्भावना हुन्छ। कतिपय हामी देखिरहेका छौँ, हाम्रै व्यवसायीहरूको मृत्यु भएको अवस्था पनि छ। त्यस कारणले यसलाई आत्मबल बलियो बनाइयो भने कोभिड हामी लड्न सक्छौँ र कोभिड केही पनि होइन। त यति आत्मबल बलियो बनाउन सकिएन भनेपछि कोभिड ठुलो रोग हो। यसलाई हामी अब देखिरहेका छौँ, विश्वको न्युजहरू हामी हेरिरहेका छौँ। प्रत्येक दिन इन्डियामा त्यस्तै भारत मान्छे 2-2 लाख जनता मरिरहेको अवस्था छ। त्यस कारण कोभिडलाई हामीले कोभिडबाट बच्नको लागि यी कुराहरू अपनाइयो भने हामी बच्न सक्छौँ। यो तपाईँले वस्तुगत तर्फको सदस्य हुनुहुन्छ कोलपुर उद्योग वाणिज्य सङ्घको, त्यसै गरी बागेश्वरी यातायात व्यवसायी सङ्घमा तपाईँ महासचिव पनि हुनुहुन्छ। अघि मैले भनिसकेको छु तपाईँ बाँकेको संयोजक पनि हो, त्यसै गरी केन्द्रीय सदस्य पनि हो नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको। यदि धेरै संस्थामा आबद्ध हुनुहुन्छ, यो कोरोनाको महामारी त तपाईँले भनिसक्नु भएको छ। अब यो अवस्थामा तपाईँको दिनचर्या दैनिकी चाहिँ सुरुवात कसरी हुन्छ? बिहानको समय कसरी सुरुवात गर्नुहुन्छ? दैनिकी कुरा दिनचर्या मेरो, म बिहान 5 बजे उठ्छु। 5 बजे उठेर मैले एक्सर्साइज गर्छु, मर्निङ वाक गर्छु। म 1 घन्टा मर्निङ लगभग 8 किलोमिटर म हिँड्छु, कहिले साइक्लिङ गर्छु, कहिले ब्याडमिन्टन खेल्छु। आफू 1 घन्टा 6 बजेसम्म मैले एक्सर्साइज गर्छु। 6 बजेपछि म आफ्नो गर्नुपर्ने नुहाइधुवाइ गर्नुपर्ने, आफ्नो गर्ने पूजापाठहरू सबै आफ्नो धर्म कर्महरू पनि त्यो पनि गर्छु। मैले गरिसकेपछि 7 बजे म आफ्नो नास्ता खाएर म निस्किन्छु। निस्केर एकपल्ट म बस पार्क पुग्छु। बस पार्कको त्यहाँको आफ्नो रेखदेख, त्यहाँको स्टाफहरूको काम कर्तव्य अधिकार के छन् र त्यसपछि त्यहाँको कोभिडबाट देखिएका समस्याहरू के छन् त्यो बुझ्ने, आफ्नो लिनुपर्ने कुराहरू लिने। त्यसपछि म आफ्नो काममा लाग्छु। त्यसपछि साथीहरूसँग भेटघाट गर्छु। त्यो 10 बजे म आफ्नो काम गरेर अफिसमा आफ्नो कार्यालय जान्छु। कार्यालयमा गएर आफ्नो कार्यालयको 2 घन्टा काम गर्छु। त्यसपछि अनि मैले त्यही काममा कोही मिटिङ हुन्छ, कोही बैठक हुन्छ, त्यति बेला त्यहाँ आएका हुन्छन्, अनि त्यो बैठकमा म समावेश हुन्छु। र म आफ्नो 2-3टा मेरो कार्यालय पनि छ, त्यो कार्यालयमा जाने, साथीभाइसँग सल्लाह गर्ने र यो कोभिडबाट बच्नको लागि के गर्न सकिन्छ, के उपाय छ भन्ने। यसरी नै दिनचर्या मेरो बितिरहेको छ। खास म अब समाजसेवी जस्तो मान्छे, अब समाजमा परेका दुःख सुखमा पनि, अब गाउँघरमा परेका दुःख सुखमा पनि म समावेश भएर आफूले जानेका कुराहरू सिकाउने र सिक्ने पनि कार्य गर्छु मैले। भनेपछि समाजसेवामा रुचि राख्नुहुन्छ? एकदम अति नै। त्यो कोरोनाको यो बेलामा तपाईँले अघि भन्नुभयो बस पार्कमा या भनौँ आफ्नो मातहतका निकायहरूले के कस्तो कार्यक्रमहरू गरिरहेछन्, उनीहरू कस्तो छ, अवस्था के छ भनेर बुझ्छु भन्नुभयो। यातायात व्यवसायीलाई यतिखेर यो अवस्थामा कोरोनाको सङ्क्रमण, मानिसहरू या यात्रुहरू सहज रूपमा यात्रा गर्न नमान्ने अवस्था, या भनौँ अब अझ नेपालगञ्जमा लकडाउन भइसकेको छ, बिस्तारै अब अन्य ठाउँमा पनि हुन सक्ने सम्भावना पनि यत्तिकै छ जुन सङ्क्रमणको दरलाई हेर्दाखेरि। भने यो अवस्थामा यातायात व्यवसायीलाई परेको समस्याहरू के हुन सक्छन्, के हुन्, तपाईँले बुझेको थोरै सुनाइदिनु न। अब योभन्दा अगाडिको लकडाउनमा अब कोभिडबाट प्रभावित भएर 8 महिना हामी प्रभावित भएर बस्यौँ। बसिसकेपछि यातायात व्यवसायका समस्या धेरै छन्। यहाँ 1, 2, 3 भनेर भन्न सक्ने अवस्था छैन। मोटामोटी के छ भनेपछि हामी व्यवसायी र नेपालको भन्ने भनेपछि 4थो नम्बरमा यो यातायात व्यवसायको आफ्नो निजी सम्पत्तिबाट पेसा गरेको एउटा व्यवसाय। सरकारलाई, गभर्मेन्टलाई हामीले भरिपूर्ण कर बुझाइरहेको, ट्याक्सहरू बुझाएर सञ्चालन भएको संस्था। र अब अहिले वर्तमान अवस्था हामी हिजो त हामी समितिमा थियौँ, समितिबाट हामी रूपान्तरण भएर प्रणालीमा आइसकेपछि यातायात आउने बित्तिकै हामी कोभिडबाट प्रभावित भयौँ। कोभिडबाट 8 महिना हामी कोभिडबाट प्रभावित भएर अब राज्यले त्यस बेला धेरै कुराहरू भन्यो। कोभिडबाट प्रभावित भएकालाई ऋण बिना गर्ने, पुनर्बहाली गर्ने र यिनीहरूलाई बचाउने भन्ने कुराहरू गभर्मेन्टबाट पनि आयो। नेपाली यातायात व्यवसाय राष्ट्रिय महासङ्घले यो कुरा राज्यलाई पनि दर्शायो। तर त्यो केही पनि हुन सकेन। कोभिडबाट प्रभावित भएका व्यक्तिहरू, आज यातायात व्यवसायहरू कतिको मृत्यु भइसकेको छ, तपाईँहरूले सुनिरहनु भएको छ। कोही हामफालेर मरेका छन्, कोही आत्महत्या गरेका छन्। यस्तो वेदना छ।
आफ्नो थोरै लगानी गरेर पेसा गरेका व्यवसायीहरूलाई बचाउनेतिर राज्यले लाएन। यो हामीलाई अति नै दुःख लागेको छ। हो, कोभिड अब कोरोना भाइरस अब विश्वलाई नै आतंकी बनाएर आयो। अब यसलाई समाधान हामी सबैले गर्नुपर्छ। यो कसैको दोष होइन। यी भएका अब विधिमा अब भवितव्य भएका कुराहरू हुने, यी कुरालाई हामीले केही ठानेनौँ। तर पनि कोभिडबाट प्रभावित भएका यतायत व्यवसायहरूलाई राहत दिने कुरामा सरकारले चुक्यो, केही गर्न सकेन। एउटा कुरा अब अहिले आएर फेरि लगत्तै अलिअलि बन्द लागेको थियो, फेरि दोस्रो चरणको कोभिडले यतायत व्यवसायलाई मात्रै देशलाई नै सबै उद्योग धन्दाहरू नै खत्तम भइसकेको अवस्था छ। यो अवस्थामा पनि राज्यले फेरि पनि अहिले पनि अब यो यतायत व्यवसायलाई हेर्न सकेन भनेपछि बचेका यतायत व्यवसाय पनि अब पलायन हुन सक्ने अवस्था छ। खाडी मुलुकमा जानुपर्ने अवस्था हुन्छ। इन्डियाको गल्लीमा गएर सिटी बजाउनु पर्ने अवस्था हुन्छ। यस्तो अवस्थामा नेपाल यतायत व्यवसायी राष्ट्रिय महासङ्घले पटक पटक नेपाल सरकारलाई यो बेलामा यतायत व्यवसायलाई भिजा पुऱ्याइदिनुहोस् भनेर पटक पटक अनुरोध गर्दा पनि अहिलेसम्म केही हुन सकेको छैन। त्यही भएर मैले यही ऊबाट टेलिभिजनबाट अहिले अब पनि प्रभावित भएका यतायत व्यवसायीहरू यो कोभिडबाट प्रभावित भइसकेपछि उस्किन सक्ने अवस्था छैन। ब्याङ्क बिनाका कुराहरू र पुनर्कर्जाका कुराहरूलाई राज्यले सोधिदिनु पर्यो भन्ने छ। तपाईँहरूको त्यो आवश्यकता हो, अति आवश्यकता कुरा हो। कोरोनाको बेलामा यात्रुहरू खचाखच बसमा राख्न हुँदैन भनेर सरकारले पनि अहिले चाहिँ पछिल्लो समय निर्णय पनि गरेको छ र सिट क्षमताभन्दा अत्याधिक मात्रामा यात्रुहरू राख्न नपाइने भन्ने अवस्था पनि छ। कोरोनाबाट यात्रुलाई जोगाउनका लागि बस यातायात व्यवसायी सङ्घ या भनौँ यातायात व्यवसायीहरूले या चालकहरूले बसमा रहेका अन्य व्यक्तिहरूले अब तपाईँहरूले आफैले पनि गर्नुपर्ने भूमिका के हुनसक्छ, के गर्नुपर्छ? अब कस्तो छ भने हामी यातायात व्यवसायी हो, कतिपय ठाउँमा त्यस्तो छ। तर हिजो भर्खरै हामी जिल्ला प्रशासन कार्यालयमा प्रमुख जिल्ला अधिकारीको रूपमा एउटा मिटिङ पनि बसेका छौँ, सर्वदलीय मिटिङ पनि बसेका छौँ। हामीले के भनेका छौँ भने कोभिडबाट बच्नको लागि अब प्रत्येक यात्रुहरूलाई मास्कको व्यवस्था गर्नु पर्यो, प्रत्येक गाडीहरूमा सेनिटाइजर छर्किनु पर्यो, बुकिङ काउन्टरमा सेनिटाइजर छर्किनु पर्यो र बुकिङ गर्ने कर्मचारीले मास्क लगाएर बस्नु पर्यो, ग्लोभल लगाएर बस्नु पर्यो। अनि यी सबै कुराहरूलाई सचेत गराउनु पर्यो र यात्रुहरूलाई पनि सचेत गराउनु पर्यो। यो कुरामा हामी एकदम लागिरहेका छौँ। र अहिले जुन यात्रुको कुरा गर्नुभयो, बसभित्रको खचाखच अब यो अवस्थामा पहिला त कोभिडबाट अब लकडाउन भनेपछि यात्रु निस्किनुहुन्न, यात्रु जाने ठाउँमा जानुहुन्न। अब लकडाउनमा यात्रु निस्किने कुरै भएन। दोस्रो कुरा यो अहिले खचाखच भन्ने नै छैन। यातायात व्यवसाय त अब तपाईँले देखिरहनु भएको छ। यातायात अहिले प्लेनले 3000मा 3500मा 2800मा काठमाडौँ लैदिएको छ। नेपाल चाहिँ काठमाडौँ 1400 भाडा तिरेर मान्छे जान छोडिसकेको अवस्था छ। त्यसबाट खचाखच भन्ने छैन। सिट पनि प्याक हुँदैन अहिले र यात्रुहरू त्यसरी खचाखच सबै क्षेत्रमा त्यस्तो छैन। फेरि कति जस्तो हामी छोटो दूरीका गाडीहरूमा हेर्छौँ होइन, जस्तो अब यहाँबाट धनगढी छुटेका बसहरू या हाइसहरूमा पनि या भनौँ त्यो अवस्था देखिन्छ। फेरि हो, यो सानो दूरीमा जसरी साना गाडीहरूमा त्यस्तो सिट कम हुन्छ। सिट कम भएपछि त्यसमा 16 सिट 14 सिटका गाडीहरू हुन्छन्। त्यसमा 2-4जना मान्छे बढी बसिरहेका हुन्छन् र त्यसले गर्दा कोभिडले अलिकति छुन्छ कि भन्ने डर हो। जस्तो मैले तपाईँसँग जान्न इच्छा लागेको विषय चाहिँ के भन्दाखेरि छोटो दूरीका होस् या लामो दूरीका होस्, यात्रुले मास्क नलगाएर अझ मास्क पनि चिउरोसम्म लगाएर बसेको अवस्था गाडीमा देखिन्छ। एउटा सचेत चालकले तपाईँले त्यो मास्क लगाउनुहोस् है भनेर भन्ने सक्ने स्थिति किन नआएको होला भन्ने लाग्छ। यही कमी कमजोरी छ। हामी माथि पनि यही कमी कमजोरी छ। के छ भने हामी चालकले गाडी चलाउनुहुन्छ र मास्क नलगाइकन यात्रुहरू त्यहाँ बस्दिनुहुन्छ, लगाए पनि तपाईँले भने जस्तै हुनसक्छ। त्यो कुरा त्यो चालकलाई प्रशिक्षण दिनुपर्ने भएको छ। तर हिजो भर्खरै हामीले त्यो पनि गरेका छौँ। र चालकलाई बोलाएर तपाईँले आफूले पहिला मास्क लगाउनुहोस्, तपाईँहरू स्टाफले मास्क लगाउनुहोस्, त्यसो मास्क तपाईँ एक्स्ट्रा त्यो गाडीमा राख्नुहोस्। कुनै यात्रुहरूले मास्क लगाउनु भएको छ भने त्यो मास्क निकालेर तपाईँले यात्रुलाई दिनुहोस् र यसरी मास्क लगाउनुपर्छ भनेर तपाईँले प्रशिक्षण गराउनुहोस्। मास्क नलगाएको, सेनिटाइजर नछर्केको गाडीहरू तपाईँले नचलाउनुहोस्। यदि भोलि तपाईँलाई कसै चेकिङले फेला पर्यो भनेपछि तपाईँ कारबाहीमा पर्न सक्नुहुन्छ। यो आफूले गर्नु त आफू पनि बच्नु, अरूलाई पनि बचाउनुहोस् भनेर हामीले भनिरहेका छौँ। भनेर त्यो भनेको समन्वयको कुराहरू पनि भइरहेको अवस्था हो। त्यसो भने हजुर, समन्वयको कुरा पनि भयो। अब अन्य थप प्रसङ्गहरू पछाडि पनि कोट्याउँछु। म तपाईँको बाल्यकालतर्फ लैजान्छु। चितवन जिल्लामा तपाईँ जन्मिनु भयो। हजुर, चितवन जिल्लाको बसाइ, त्यो बाल्यकाल तपाईँले सम्झना रहेसम्म होइन कस्तो रह्यो भन्ने लाग्छ तपाईँलाई? म चितवन जिल्लाको माडी बसन्तपुरमा जन्मेँ।
जन्मिसकेपछि मेरो बाल्यकाल मतलब 5 क्लाससम्म मेरो माडी हाई स्कुल भन्ने थियो, माडी हाई स्कुलमा पढाएँ। पढिसकेपछि मेरो बुवाहरू पहिला बसाइ स्याङ्जा, बुवा मम्मीहरू त्यसपछि माडीबाट बाँकेमा आउनुभयो। आइसकेपछि म त्यति बेला पनि उनी मेरो आफन्तहरू हुन्, अहिले पनि अङ्कल आन्टीहरू त्यही माडीमै हुनुहुन्छ, त्यहीँ बसेर पढाएँ। 5 क्लास क्लियर गरेपछि म यहाँ आएर त्यसपछि बाँके आएँ। बाँके आइसकेपछि म आफ्नो पढाइमा ध्यान पुऱ्याएँ। पढाइ पढ्दा म फेरि बिचमा म आफ्नो अब त्यस्तै कार्यले गर्दाखेरि बाहिर पनि गएँ र आएपछि फेरि म पढेँ र मैले इन्टर क्लियर गरेँ। भनेको यो तपाईँले बाल्यकालमा चितवनमा बस्दै गर्दाखेरि चितवनको केही घटनाक्रमहरू याद आउँछ? एकदम छ। म क्लास 3 क्लासमा पढ्दाखेरि एकपल्ट मेरो स्कुलको मिसले पिकनिक जान भनेर मलाई लानुभयो। त्यति बेला त्यो ठाउँको नाम रानी तलाउ भन्ने थियो। त्यो ठाउँ रानी तलाउ भन्ने, यहाँ पनि रानी तलाउ छ, त्यहाँ पनि रानी तलाउ छ। त्यो पिकनिक गइयो। अब बच्चा उमेरमा पिकनिक भयो त एकदमै मान्छेलाई उत्सुकता बढिरहेछ र भाँडो बोकेर मैले भात पकाउने एउटा के भन्छ त्यो देउची बोकेर म पिकनिक जाने बेलामा त्यहाँ तलाउ थियो। अहिले खाना पकाउन लाउनु भयो। म पौडी खेल्न गएँ त्यो तलाउमा। पौडी खेल्न गइसकेपछि म भुमरी भन्ने हुने रहेछ, त्यो भुमरीमा परिहालेँ। सानो बच्चा भुमरीमा परिहाल्यो र मलाई भुमरीले घुमाइहाल्यो। घुमाएपछि कता कता एकजना मेरो साथी गुमबहादुर थापा भन्ने साथी हुनुहुन्थ्यो, उहाँ अहिले एसपी हुनुभएको छ। उहाँले कता कता म त्यहाँभित्र पसेको देखिहाल्नु भएको थियो। उहाँ हामफालेर म उहाँको खुट्टा समातेर म बाहिर निस्केँ। मलाई त एकदम क्षण भएको छ। भनेपछि त्यो एउटा स्वभाव पनि थियो हैन? ताल देखेपछि पौडी खेलिहाल्ने चकचकी बानी। अब त समय पनि त्यस्तो हुने रहेछ, बच्चाको उमेरमा पनि त्यस्तो हुने। त्यहाँ पसेपछि डुबिन्छ भन्नेसम्म पनि ध्यान भएन। त्यहाँ त्यस्तो छ भन्ने पनि त्यति गहिरो छ, त्यहाँ भुमरी छ भन्ने पनि ध्यान भएन। हामफालिहालेँ। हामफालेपछि अब च्याप्पै मलाई त्यति पौडी त मैले गरेको, भाग्यवश म बचेँ। मलाई त्यो याद आउँछ सधैँ। पढाइमा कतिको क्षमता राख्नुहुन्थ्यो? पढाइमा म क्षमता नै थिएँ। कस्तो विद्यार्थी तपाईँ चाहिँ? म नेपाली विषयमा अति प्रखर थिएँ। मलाई यहाँ युवराज शर्मा भन्ने नेपाली काङ्ग्रेसको सर हुनुहुन्छ, उहाँले पढाउनु भएको यहाँ। म अति व्याकरण सम्बन्धी अति मलाई मनपर्ने। व्याकरण सम्बन्धी एक दिन कस्तो भयो भने म 9 क्लासमा पढिरहेको अवस्थामा अनि एक दिन सबै साथीहरूलाई सरले के भन्नु, युवराज सरले के भन्नुभयो भने र तपाईँले यो व्याकरण सम्बन्धी यो गरेर आउनुहोस्, भोलि बिहान सबैले क्लासमा तपाईँसँग हामी सोध्छौँ भनिसकेपछि व्याकरण सम्बन्धी उहाँले क्लासमा आइसकेपछि ल हिजो भनेको होमवर्क गर्नुभयो तपाईँले भन्छ, गरियो सर भन्यो, देखाइयो। ल भन्नुहोस् त, उठेर भन्नुहोस् भन्दाखेरि सरले भन्नुभयो कसैले त्यहाँ 36 जना विद्यार्थी हुनुहुन्थ्यो 9th क्लासमा। अनि त्यसो कसैले त्यो व्याकरण सम्बन्धी भन्दा मैले भनेँ। ल भनेपछि मलाई सेबासी उहाँले दिनुभयो र सबैको कान समात्नुहोस्, ल उहाँ नजानेकोलाई कान समातेर उठ्की तपाईँले गराउनुहोस् भनेपछि मैले अब आफ्नो विद्यार्थीहरू साथीहरूलाई त्यो गर्न सकिएन। नसकेपछि युवराजले त तपाईँले गर्न सक्नु भएन, तपाईँले नै फेरि उठ्की बस गर्नु पर्यो भनेर त्यो पनि मलाई ध्यान छ अलिकति। भनेको मध्यम या अब्बल कस्तो मनले खोज्छ क्षमता चाहिँ? जस्तो क्लासमा सधैँ फर्स्ट सेकेन्ड र्याङ्किङको हिसाबले भन्दाखेरि म चौथो पाँचौँ हुन्थेँ, त्यो फर्स्ट सेकेन्ड हुन्थेन म। अब त्यो अवस्थामा तपाईँले पढाइ सँगसँगै फेरि बाँके बसाइरह्यो। बाँके बसाएपछि तपाईँले इन्टरसम्मको पढाइ गर्नुभयो। किशोरावस्था तपाईँको बाँकेमा बित्यो त्यसो भने होइन? किशोरावस्थामा तपाईँले देखेका सपना हुन्छ नि, म भविष्यमा यो क्षेत्रमा जान्छु, या आफूलाई एउटा रहर इच्छा आकाङ्क्षा हुन्छन् मानिसका, थुप्रै त्यो उद्देश्य पनि त्यति बेला बनेका हुन्छन्, म यो क्षेत्रमा जान्छु भनेर। तपाईँको के थियो त्यतिखेर? त्यति बेला म अलिकति राजनीतिको मलाई चासो थियो। त्यसको म अनिराश्रवीको म विद्यार्थीको पनि हो र त्यति बेला 2036 सालमा त्यो निधर र बौद्धको कार्यक्रम हुन्थ्यो। त्यति बेला म एकदमै एक्टिभ हुन्थेँ र क्लासमा पनि म अलिक त्यस्तै भयो, पुच्ची थिएँ। अहिले पनि म त्यस्तै खालको छु होइन। अनि म यो भइसकेपछि म अनिराश्रवीको छैटौँको विद्यार्थी भएको कारणले गर्दाखेरि भोलि म राजनीति नै गर्ने हो, मैले राजनीति गरेर जानुपर्छ भन्ने मेरो एकातिर त्यस्तो सोच थियो। अनि त्यसपछि म पढ्दै जाने क्रममा हुन त म अहिले पनि राजनीतिक कर्मी नै हुँ, एउटा सङ्गठनमा छु। मैले सोचेका कुराहरू त्यो के थियो, म अब एकपल्ट यो मुलुककै केही बन्नुपर्छ र लाग्नुपर्छ भन्ने सोच बनाएर राजनीति गर्दै अब देशमा जनयुद्ध सुरु भयो। 52 सालमा जनयुद्ध सुरु भइसकेपछि अब देशको अस्तित्व त्यस्तै भयो र केही गर्न गरेन। अनि त्यसपछि म यहाँ बाँकेमा पढ्दै गर्दाखेरि मलाई बुवाले
बुवा मेरो बुवाले गाडी किन्नु नि त गाडी किन्नु त छोरा भनेर बुवाले भन्नुभयो र गाडी त किन्ने बुवा टायर कसरी हाल्ने भन्ने कुरामा त्यो एउटा घरमा बस्दा भएर एउटा त्यो प्रसङ्ग चल्यो चलिसकेपछि मैले एउटा गाडी किनेँ गाडी किनिसकेपछि त्यति बेला लु एक नाम पनि नम्बर पनि मलाई थाहा लु 1060 नम्बरको गाडी मैले किनिसकेपछि फेरि बस व्यवसाय समिति त्यति बेला यहाँ थियो त्यहाँ हालेर चलाइसकेपछि त्यही गाडी लाइनमा बस्दै अनि गाडी लाइनमा हुँदै हुँदै अब म अलिकति पढे लेखेको पनि एक्टिभ पनि अनि पदाधिकारी भइहालियो त्यति बेला त्यतै गरियो यता राजनीतितिर नै अलि चासो त भयो तर एक्टिभ भएर काम गर्न सकिएन काम गर्न त्यसरी मेरो व्यावसायिक रूपमा आइयो तर मेरो सोच भन्ने राजनीतितर्फ नै गएर एउटा समाजसेवा गर्ने नै इच्छा हो भनेपछि त्यो इच्छा चाहिँ केही हदसम्म पुरा भएको छ म यतापट्टि यो लाइनमा लाए पनि यता आफ्नो सेक्टर छोडेको छैन तपाईँले मानिसहरूले जीवनसाथी खोज्ने विभिन्न भनौँ माध्यमहरू हुन्छन् तपाईँको जीवनसाथी चाहिँ कसरी जोडिनु भयो अब जीवनसाथी भन्दा अब मेरो अहिलेको मेरो श्रीमती अब यही हुन त उहाँको घर पहिला नुवाकोट जन्म उहाँको यहीँ बुवाहरू मुवाहरू त्यही नुवाकोट बस्नुभएको र अहिले यहाँ कोलपुर चपगौडी भन्ने ठाउँमा उहाँहरू बस्नुहुन्थ्यो र हाम्रो अब यथार्थमा भन्दाखेरि हामी लभ म्यारिज हौँ लभ म्यारिज भयो अब लभ म्यारिज हुँदा हुँदै अब 5 वर्ष जति लभ हाम्रो चल्यो म्यारिज लभ म्यारिज चल्दा हाम्रो म्यारिज पनि भयो र अहिले त्यो म्यारिज एकदम सफल म्यारिज छ जीवनमा एउटा सफल पुरुषको पछाडि महिलाको हात हुन्छ भनिन्छ तपाईँले आफैले रोजेर मन पराएको मान्छेसँग विवाह बन्धनमा बाँधिसकेपछि झन् सहज भयो होला कस्तो महसुस हुँदो रहेछ एकदम मलाई अब मेरो परिवारले त अति सहयोग गरेको छ अब उसले अब मैले दिनभरि म थकान भएर आउँछु र उसले आफूले गर्नुपर्ने दिनभरिका कार्यहरू आफ्नो घरभित्रको कार्यहरू सबै बच्चा बच्चीलाई स्कुल पढाउनेदेखि लिएर सबै मैले अब मेरो बच्चा 2टा बच्चा छन् मैले बच्चालाई कहिले पनि हेर्न पाइनँ सबै परिवारबाट नै भयो स्याहार सबै भयो र मेरो परिवारबाट मलाई पूर्ण सहयोग छ सहयोग भएर नै म यो स्थानमा पुगेको छु तपाईँले भन्नुभयो नि बच्चालाई समय दिन पाइनँ भनेर एउटा अभिभावकको जिम्मेवारी अलिकति पुरा गर्न सकिन कि भन्नेलाई खड्किन्छ कहिले एकदम खड्किन्छ यो मेरो अहिलेको जुन दिनचर्या छ यता सेक्टरमा जुन म लागेँ म करिब अब महिनामा 10 दिन मात्रै बाँके यहाँ बस्छु होला 20 दिन म बाहिरै हुन्छु र मैले आफूले समय दिन पर्ने परिवारलाई समय दिन पाउन सकेको छ जति दिन सक्ने हो मैले त्यो दिन सकिनँ म आफूलाई पनि खड्किरहेको अवस्था हो र बच्चा बच्चीले पनि त त्यस्तो ऊ त भान त पारेका छैनन् किनकि बुवा मेरो डेरी यस्तै बिजी हुनुहुन्छ यस्तो काममा हुनुहुन्छ यो क्षेत्रमा हुनुहुन्छ यो क्षेत्रै यस्तो भने उनीहरूले बुझेका छन् र परिवारबाट पूर्ण बुवा आमाको माया ममता सबै परिवारले दिएको हुँदा कति वर्षका भयो मेरो बच्चा ठुला भइसक्यो अब एउटा 21 वर्षको भयो एउटा 23 वर्षको भयो भनेपछि बिस्तारै आफू जिम्मेवारी बन्ने एकदम जिम्मेवारी महसुस भइसकेको छ छोराछोरीहरू कस्तो बनिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई छोराछोरीहरू अब यो यातायात सेक्टरमा नलागुन् अन्य सेक्टरमा लागुन् भन्ने सोच हो किनकि यो म आफूले अनुभव गरेका कुराहरू यो कस्तो रहेछ भने यातायात सेक्टर अब अति नै बिजी सेक्टर रहेछ यो र मान्छेले सोद्धाखेरि यातायात गाडीवाला भन्दाखेरि अलिकति बाहिर पनि म्यासेज सम्मानजनक अझै छैन अब उनीहरूको अहिलेको सोच त अब पढ्ने अब केही पढेर केही गर्नुपर्छ भन्ने सोच छ त्यहीतिर लागिरहेका छन् जुन क्षेत्रमा गए पनि एउटा सम्मानजनक जीवनयापन गरिदिए हुन्थ्यो भन्ने तपाईँको अपेक्षा एकदम हैन एकदम अब तपाईँको यो व्यक्तिगत जीवन करिब मैले टुङ्ग्याउँछु अब व्यावसायिक जीवनतर्फ जाउँ तपाईँ यो यातायात क्षेत्रमा काम गर्दाखेरि हिजोको त्यो अवस्थादेखि तपाईँ आजसम्मको अवस्थासम्म आइपुग्दाखेरि विभिन्न चरणहरू विभिन्न सङ्घर्षहरू भए के चाहिँ पाएँ जस्तो लाग्छ क्षेत्रमा आइसकेपछि मैले यो यातायात सेक्टरमा आइसकेपछि मैले अब सम्पत्ति कमाउन सकिनँ होला हैन मैले अति सबैको माया ममता पाएँ म चिने टङ्क बस्याल भन्ने यातायात सेक्टरमा मेचीदेखि महाकालीसम्म सबै सङ्घ संस्थाहरूले पहिचान भयो मेरो पहिचान त्यसले देखायो त्यो संस्थाले मलाई पहिचान बनायो अझै भन्दाखेरि म बागेछुटी यातायात व्यवसाय समिति त्यति बेला तत्कालीन समिति र अहिलेको प्रणालीले मलाई पहिचान बनायो र यो यातायात सेक्टरबाट नै म पहिचान भएर अहिले मेचीदेखि महाकालीसम्म मलाई नचिन्ने व्यक्ति कमै हुनु होला त्यो सेक्टरका मान्छेहरू अन्य सेक्टरले अब त्यसैले मलाई राजनीतिमा पनि अगाडि बढायो र समाजसेवा गर्ने मौका पनि त्यति बेला यसले गर्दा मलाई दियो त्यस कारणले
मैले धेरै कुरा पाएको छु, सम्पत्ति मैले कमाइन होला त मैले सम्मान पाएको छु, मलाई त्यही खुसी लाग्छ। यहाँले अघि भन्नुभयो नि जस्तो छोराछोरीहरू चाहिँ यो क्षेत्रमा नआइदिए हुन्थ्यो भन्ने कुरा चाहिँ तपाईँले भन्दै गर्दाखेरि यो तपाईँले पाएको कुरा त गरिसक्नु भएको छ। हजुर। के चाहिँ मैले चाहिँ अब यो क्षेत्रमा नआएको भए पनि हुन्थ्यो टाइपको हुन्छ नि, अलिकति आफूप्रति आफूले गरेको पेसाप्रति गुनासो, आफूले चाहिँ गुमाएको कुरा चाहिँ के गुमाएँ जस्तो लाग्छ तपाईँलाई? मैले के चाहिँ यसको सम्मान राज्यले गर्न सकेन। यथार्थ मैले भन्दाखेरि यातायात व्यवसाय अहिले अघि नै मैले भनेको छु, यो चौथो अङ्गमा रूपमा 5औं अङ्गमा पर्ला यो। तर यो यातायात व्यवसाय आफ्नो निजी सम्पत्ति, मैले यसरी भनिदिएँ, आफ्नो निजी सम्पत्ति घरमा राखेर एउटा गाडी किनेको हुन्छ। त्यो व्यक्तिले 20-25 लाखमा गाडी किनेर आफू स्वयं नै त्यसको मालिक बनेर हिँडेको हुन्छ, गाडीमा झुन्डेर हिँडेको हुन्छ। त्यसको सम्मान राज्यले गर्न सकेन। राज्यले गर्न नसक्नु, अब यो यातायात सेक्टर यस्तो हो, यसले पुरा कर तिरेको छ, राज्यलाई दिनुपर्ने ट्याक्सहरू तिरेको छ, सबै तिरेको छ। तर यातायात व्यवसायको सम्मान हुँदा एउटा पानमा दोकान गएर बस्ने एउटा दोकानदार पसलेलाई नमस्कार साहुजी भनिन्छ भनेपछि यातायात सेक्टरमा हिँड्ने त्यसले त्यत्रो लगानी गरेको छ, राज्यलाई त्यति कर तिरेको छ, त्यस्तो छ त्यसलाई सम्मानित बनाउन सकेन। त्यो सम्मान हुन नसक्नु आम नागरिकको बुझाइमा कमजोरी भयो या यातायात व्यवसायीहरूका पनि केही त्रुटिहरू छन् भन्ने लाग्छ तपाईँलाई? यातायात व्यवसायका त्रुटि पनि होला नि, त्यहाँ छैनन् भन्न सक्दैन। यातायात व्यवसायका त्रुटि हामी सम्झाउन सकेनौँ, बुझाउन सकेनौँ होला, त्यो अर्को ठाउँमा छ। तर राज्यले अब यातायात सम्बन्धीका कुरा गर्नुहुन्छ भने राज्यले अब सरकार मन्त्रीमण्डल बन्छ, यातायातमा बुझेको मान्छे त्यो मन्त्रालयमा जाँदैन। अब हाम्रो आफ्नो गुनासो राख्दाखेरि यो के हो भनेर सोध्नुपर्ने अवस्था हुन्छ। हामी त भन्नुहुन्छ 20-25 वर्ष मेरो यो यातायात सेक्टरमा मैले लगाइसकेँ, मैले अब यसमा पिएचडी गरिसकेँ, मैले यातायातको यो सबै कुराहरू बुझिसकेँ। सडकको कुराहरू भयो होइन, अब ढुवानीका कुराहरू भए, यातायात सम्बन्धी समस्याहरू के छन्, त्यो यी सबै कुराहरू हामीले 1, 2, 3 भनेर गरेर भन्न सक्ने अवस्था भयो। त्यो राज्यलाई फाइदै हो। त्यो हामीले दिएका कुराहरू राज्यले संरक्षण गरिदियो भनेपछि त्यसलाई सुधार्न सक्यो भने यातायात व्यवसायलाई पनि फाइदा, राज्यलाई पनि फाइदा। त्योतिर राज्यको ध्यान भएन। कस्तो व्यक्तिहरू त्यहाँ गए भनेपछि यातायात सम्बन्धी नबुझेका र यातायात सम्बन्धी के हो भन्ने नबुझेका, सडक सम्बन्धी नबुझेका व्यक्तिहरू त्यो राज्यको आधिकारिक पदमा गइसकेपछि त्यो बुझ्ने कमजोरी भयो। त्यसले गर्दाखेरि हामी पो फल्टो हौँ कि भन्ने हामीले सोध्नुपर्ने अवस्था आएर त्यता अलिकति आत्मग्लानि हुन्छ। होइन भने यातायात सेक्टर त राम्रो पेसा, यसलाई राम्रोसँग लाने विचार पुऱ्याएर लाने हो भनेपछि यो पेसा पनि त्यति नराम्रो पेसा होइन। राज्यले यसलाई सम्मान गर्न सक्नुपर्छ। यातायात क्षेत्रमा तपाईँहरूलाई अलिक बढी धेरै गुनासो या भनौँ धेरै आरोप भन्ने कुरा चाहिँ अलिक बढी लाग्ने भनेको यातायातमा अकालमा मानिसहरूलाई मृत्युवरण गराउनुसम्मको अवस्था छ। एउटा चालकले लापरवाही गरेका कारणले या पुराना सवारी साधन सडकमा आउनाले या भनौँ केही अन्य त्रुटिहरू जसले गर्दाखेरि प्राविधिक त्रुटि पनि हुन सक्छन्। ती त्रुटिहरूले गर्दाखेरि सडक दुर्घटना बढ्दै जाने र यात्रुले अकालमा जिउ गुमाउनु पर्ने अवस्था छ। यसमा चाहिँ तपाईँहरूले यो यस्तो नहोस् भन्नका लागि चाहिँ के गरिराख्नु भएको छ? पहिलो कुरा त राज्यले, मैले अघि नै पनि भनिसकेँ, राज्यले सडकको नीति कानुन बनाउनु पर्यो। कति टनसम्मका गाडीहरू कुन बाटोमा सडकमा चलाउन सकिन्छ, बाटोको कस्तो छ अवस्था हेरेर मात्रै त्यो सवारी साधनहरू चलाउन सक्ने एउटा अथोरिटी दिनु पर्यो राज्यले। दोस्रो कुरा, गाडी मात्रै ल्याएर राज्यले गाडी मात्रै थुपारेर मात्रै पनि भएन। त्यहाँ भएका समुद्र चनाहरू बचाउनु पर्यो। त्यो बचाउनुतिर बनिरहेका समुद्र चना भत्काएर अर्को समुद्र बनाउनु पनि भएन। त्यसबाट गाडी मात्रै थुपारेर राज्यले गाडी मात्रै थुपारेर कर मात्रै लिने र राजस्व बढाउनको लागि त्यो कार्यहरू बन्द गर्नु पर्यो। र थर्ड बाटो के हो भनेपछि दुर्घटना भनेको भवितव्य हुने कुरा हुने हो। कसै चालकले पनि जानी कसै दुर्घटना एउटा त्यहाँ लाइसेन्स लिँदाखेरि चालकले मैले एउटा केही मार्दिनँ भनेर लाइसेन्स लिएको हुन्छ, आफ्नो ज्यानको पनि उसले जोखिम गरेको हुन्छ। चालक त बचिरहेको हुन्छ, चालक कोही बचेका हुन्छ, कोही चालक यात्रुलाई पनि बचाउनु पर्यो। चालकले कहिले पनि यात्रुलाई मार्छु भनेर गाडी चलाएको हुँदैन र आफू मर्छु भनेर गाडी चलाएको हुँदैन। उसले अब आफ्नो हो कोही भवितव्य हुने कुरा, दुर्घटना भनेका भवितव्य हुने कुरा हुन्। यसलाई अझै हाम्रो कमजोरी छ। मैले अघि नै पनि भनिसकेँ, प्रशिक्षणका कमजोरी होलान्, ट्राफिकले दिनुपर्ने प्रशिक्षणका कमजोरी होलान्, यातायात व्यवसायले दिनुपर्ने प्रशिक्षणका कमजोरी होलान्। दिँदै पनि चालकले केही चालकले लाभ पनि गरेका होलान्। त्यस्ता लापरवाही गर्ने चालकलाई कारवाही गर्नुपर्छ भन्ने हाम्रो माग हो। तर
चालकले सक्क चालकले आफू पनि बचाउने अरूलाई पनि तर बचाउने। तपाईँले भन्दै गर्दाखेरि फेरि कतिपय अध्ययनहरूले कतिपय हुन्छ नि अनुसन्धानहरूले कतिपय घटनामा चाहिँ जस्तो चालकले मादक पदार्थ सेवन गरेका या कच्ची सडकमा ओभरटेक गर्न खोजेका घुम्तीहरूमा चाहिँ ओभर स्पिड बढी गरेको कारणले गर्दाखेरि अकालमा ज्यान गुमाउनु पर्ने भनेर त गुनासो आइरहेको हुन्छ नि, त्यसलाई चाहिँ के भन्नुहुन्छ? हो त्यो कतिपय ठाउँमा त्यस्ता पनि छन् अहिले। त्यसलाई पनि पर्सेन्टको कमी हो र बाटोको चाप हेरेर गर्नु पर्यो। त्यो घुम्टीहरूमा कसरी गाडी लान सकिन्छ या सकिँदैन त्यो चालकले विचार गर्नु पर्यो। त्यो कमी कमजोरी हाम्रा पनि छन्, अहिले अघि नै भने हाम्रा पनि छन्, त्यसलाई पनि हामीले सुधारेर लानुपर्छ। र बेला बेलामा प्रशिक्षणका कार्यक्रमहरू राख्ने, जनचेतनाका कार्यक्रमहरू राख्ने, यस्ता कार्यहरू राखियो भने पक्कै पनि अब लाइसेन्स दिँदाखेरि त्यो कस्तो लाग्यो, त्यो चालक ठिक छ या छैन, त्यसले चलाउन सक्छ छैन, त्यसको हेभी कतिको छ, त्यो सबै कुराहरू बुझेर नै अब दिने निकायले त्यसरी दिनु पर्यो। र हामीले अन्धाधुन्दा चालकलाई लाइसेन्स दिनुहोस् भनेका छैनौँ, र त्यो निकायलाई पनि ध्यान दिनु पर्यो। खालि यातायात व्यवसायलाई मात्रै दोष लगाएर यातायात व्यवसाय तपाईँले यो भन्दै गर्दाखेरि सबै दोष सरकारतिर या सबै दोष चाहिँ अन्य निकायतिर मात्रै भन्दाखेरि जस्तो मैले भन्न खोजेको यातायात व्यवसायसँग या भनौँ तपाईँ यातायात व्यवसायले जस्तो चालकले चाहिँ लाइसेन्स पायो भन्दैमा सबै खालको गाडी चलाउन पाउने या उसको अनुभवले चाहिँ अलिकति त्यसमा भूमिका खेल्दछ? नै, चालकले लाइसेन्स पायो भने सबै तरिकाको गाडी चलाउन पाइएन। त्यहाँ पनि लेखिएको छ यो 1 नम्बर 2 नम्बर ABCD भनेर लेखिएको छ, कुन क्याटेगोरीमा ऊ पर्छ, त्यो क्याटेगोरी अनुसार गाडी चलाउनु पर्यो। त्यो हेर्ने निकाय त को ट्राफिक कार्यालय है, स्थानीय प्रशासन होइन, त्यसले हेर्नु पर्यो, चेक जाँच गर्नु पर्यो, हामीले पनि गर्नु पर्यो। फेरि उसलाई मात्रै जिम्मा दिएर पनि भएन, हामी पनि नागरिक हो, हामीले पनि त्यो हेर्नुपर्छ। अब यो सरकारले अझ लामो दूरीका यातायात क्षेत्रमा चाहिँ रातिको समयमा या सिफ्टमा चलाउनका लागि 2वटा ड्राइभर राख्ने व्यवस्था पनि गरेको छ। तपाईँहरूले त्यो कुरालाई कार्यान्वयन गर्नु? एकदम हामीले कार्यान्वयन गरेका छौँ। यो पहिले पनि आइसकेको कुराहरू हो। हामीले लामो दूरीका गाडीहरू जस्तो नेपालदेखि काठमाडौँ गाडी चलाउनु पर्यो, नेपालदेखि काँक्राबिटा गाडी चलाउनु पर्यो, नेपालदेखि पोखरा गाडी चलाउनु पर्यो भने चाहिँ हामी 2टा चालक अहिले पनि छ। गाडीमा 2टा चालक हुन्छ, 2टा चालकले यहाँदेखि तपाईँको बुटोलसम्म एउटा चालकले लान्छ, बुटोलदेखि उता अर्को चालकले लान्छ। त्यसरी हामीले यहाँ चेकिङ पनि हुन्छ, 2टै चालकको चेकिङ पनि हुन्छ। यहाँ चपगोडीमा हाम्रो चेकिङ पनि गर्नुहुन्छ ट्राफिक सरहरूले। अब एउटा त यो समस्याहरू जो समाधानका लागि तपाईँहरू प्रयत्नशील हुनुहुन्छ भन्ने बुझौँ हामी चाहिँ। हजुर, अरू समस्याहरू यो जुन यातायात क्षेत्रको सम्बन्धित समस्याहरू चाहिँ नै, यातायात क्षेत्रको समस्याहरू अझै जटिल छन्। मैले केही कुराहरू अब यो बिमाका कुराहरू पनि छन्, राज्यले बिमाका कुराहरू जुन पोलिसीका कुराहरू राखेको छ। अब अहिले कस्तो छ भने अब समय पनि कम होला है, अनि कस्तो छ भने अब बिमा नीतिहरू क्लियर भएको छैन। अब हिजो मान्छे एक्सिडेन्ट हुँदाखेरि दुर्घटना हुँदाखेरि मान्छेले 1.5 लाख 2 लाख रुपियाँ पाउँथ्यो, आज 5 लाखको प्रिमियम छ। त्यो यातायात व्यवसायले प्रिमियम बढाएको छ त 5 लाखसम्म दिने छ। तर दुर्घटना भइसक्यो कस्तो छ नि, सडकमा हजुरले पनि देखिरहनु भएको छ, अहिले पनि त्यो 15 लाख 20 लाखका डिमान्डहरू आउँछन्। त्यो डिमान्डहरू मैले हिजो पनि त्यो मिटिङमा पनि कुरा राखेँ पश्चिम जिल्ला अधिकारीको सामु। यस्तो डिमान्ड आउँदाखेरि यातायात व्यवसायले कहिलेकाहीँ कस्तो हुन्छ भनेपछि गाडी नै छोडेर हिँड्न पर्ने अवस्था छ। अब सङ्घ संस्थाहरू अहिले समिति रूपान्तरण भएर प्रणालीमा गइसकेपछि सङ्घ संस्थाहरू एकदम कमजोर छन्। 1-2वटा अफवाहमा 1-2वटा संस्था बलियो र सबै संस्था कमजोर छन्। यस्तो कमजोर अवस्था कि त पेसा छोडेर बस्नु पर्यो, कि त अब के अरे गाडी चलाउँदाखेरि दुर्घटना हुन्छ। यी भवितव्य हुने कुरा हुन्। यहाँ 15-20 लाखका कुराहरू आउँछन्, औषधि उपचारका कुरा हुन्छन्। एउटै या त घाइतेलाई 25 लाख 30 लाख रुपियाँ लगाउनु पर्ने अवस्था हुन्छ। त्यति बेला संस्थाबाट गाडी छोडेर भाग्नु पर्ने अवस्था हुन्छ। र बिमाले दिन्छ जम्मा घाइतेको सवालमा 3 लाख रुपियाँ, मृत्यु भएको सवालमा 5 लाख रुपियाँ। त्योभन्दा माथिको पैसा सङ्घ संस्था या यातायात व्यवसाय सम्बन्धी गाडी मालिकले दिनुपर्ने हुन्छ। राज्यको चेतना त्यहाँ पुगेको छैन कि अब यो तपाईँले भनेको त्यो अवस्थामा राज्यले पनि तपाईँहरूलाई सहयोग गर्नु पर्यो, हामीलाई पनि सहयोग गर्नु पर्यो। जे कानुनमा जे छ त्यो कानुनमा राज्यले पनि त्यो कानुन परिपालन गर्नको लागि भनिदिनु पर्यो, सम्बन्धित निकायमा कुरा राखिदिनु पर्यो। सम्बन्धित निकायमा आउँदाखेरि तपाईँहरू मिलेर आउनुहोस्, भिजा पुऱ्याएर आउनुहोस् भनिदिनुहुन्छ। मिलेर आउँदाखेरि एउटा न एउटा राजनीतिक दलले त्यहाँ समातेको हुन्छ। कोही न कोहीले आफ्ना मान्छे हुन्छन्, मेरै मान्छे कोही होला, अर्को मान्छे कसैको मान्छे होला, त्यति बेला मैले संरक्षण गरेको हुन्छु। यस्तो बेलामा यो कुराहरू क्लियर हुनु पर्यो। यो यात्रु चढ्ने झर्ने बस पार्क क्षेत्रको व्यवस्थापनमा तपाईँहरूले ध्यान दिनुपर्ने कुराहरू या ध्यान दिइरहेको या गरिरहेको कामहरू चाहिँ के छ अहिले? अब अहिले हामीले ध्यान दिएको कुराहरू यात्रु चढ्ने उमा यो कोभिडको पहिलो कुरो त कोभिडले प्रभावित भइसकेपछि हामी आफै सचेत छौँ र हामीले सचेत गराएका छौँ। माइकहरू बस पार्कमा माइकिङ गराइरहेका छौँ। झर्दाखेरि चढ्दाखेरि
अब कहिलेकाहीँ अब कोभिड भएका व्यक्तिहरू पनि त्यहाँ चढ्न सक्छन्, त्यसलाई ध्यान पाउनुहोस् भनेर हामीले भन्छौँ। र त्यहाँ चढ्दाखेरि त्यहाँ यात्रुहरू त्यहाँ गाडीभित्र चढ्दाखेरि हामीले त्यहाँको स्टाफलाई एकपल्ट हेर्नुहोस् है, तपाईँहरूले कस्ता मान्छे चढ्नु भएको छ, कस्ता मान्छे हुनुहुन्छ, उहाँको सरसामान कस्तो छ, के छ, सबै विचार गरेर वाच गर्नुहोस् है भनेर हामीले पर्सेन्ट दिएको। एउटा अलिकता अब हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ र एउटा गुनासो नागरिकहरूको यात्रुहरूको विशेष गरेर जस्तो यो भाडा दर चाहिँ समान हुन सकेन, एउटै दूरीको पनि विभिन्न बसले या त्यो लिने दर चाहिँ फरक फरक भयो भन्ने कुराहरू गुनासो आउँछ, यसलाई समाधान कसरी गर्ने होला? अब भाडा दरको कुरा राज्यले तोकेको भाडा दर नै लिएका छौँ हामीले, त्योभन्दा कम लिएका छौँ, बढी लिएका छैनौँ। हजुरहरूले अनुगमन गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। हामीले नेपाल सरकारले र नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले जुन मापदण्ड भाडाको मापदण्ड बनायो त्यो मापदण्डभन्दा बढी लिएको छैन, त्योभन्दा कम लिएको छ। किन कम लिएको छ भने प्रतिस्पर्धा छ यातायात व्यवसायमै। प्रतिस्पर्धा अहिले 20-22वटा संस्था छन् यो जिल्लामा, प्रतिस्पर्धा भयो। प्रतिस्पर्धा भएको कारणले गर्दा भाडामा एकरूपता छैन, त्यो मैले माने। तर के हो भने बढी भाडा लिएका छन् यातायात व्यवसायले, बढी भाडा लिनुभएको छैन, उहाँले कमै भाडा लिनुभएको छ, तर एकरूपता छैन। हुनुपर्ने भाडा एकरूपता बनाउने धेरै प्रयास गरिएको छ, प्रयास हुँदैछ। अब मिटिङ बसिरहेको छौँ, गर्ने कार्यहरू गरिरहेका छौँ। यो कोभिडले गर्दाखेरि अलिकति समस्या भएको छ, बैठक बस्न सकेको अवस्था छैन, त्यसले गर्दाखेरि गेबरिङ हुन सक्ने अवस्था नभएको कारणले हो त त्यो यो चाँडै नै समाधान हुन्छ। तपाईँलाई अब आफ्नो जीवन सङ्घर्ष तपाईँले सुनाइसक्नु भएको छ, बाल्यकालदेखि चितवनको त्यो अवस्थादेखि आजसम्म बाँकीको यो अवस्थासँग सँगसँगै यो विभिन्न पदहरूमा भएर जिम्मेवार भूमिका निर्वाह गर्दै गर्दाखेरि अब आगामी जीवनलाई चाहिँ कसरी व्यतीत गर्ने चाहना छ तपाईँको चाहिँ? आगामी जीवनलाई म अब नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ केन्द्रीय सदस्य र जिल्ला संयोजक पनि भइसकेको र अब छिट्टै नै महासङ्घको अब अधिवेशन पनि हुँदैछ, अधिवेशनतिर पनि हामी लाग्नेछौँ। र यातायात क्षेत्रलाई मुख्य कुरा यातायात क्षेत्रलाई कसरी व्यवस्थित गर्न सकिन्छ र यसलाई मर्यादित कसरी बनाउन सकिन्छ, व्यवस्थित ढङ्गले कसरी सञ्चालन गर्ने सकिन्छ, नागरिकको अगाडि यातायात व्यवसायीकोले कसरी खुलेर रूपमा कुरा गर्न सक्नुहुन्छ, जस्तो भान बनाउनको लागि यातायात व्यवसायलाई नै अगाडि बढाउनुपर्छ भनेर म लाग्ने छु। यातायात व्यवसायको समस्याप्रति निहित भएर मैले काम गर्ने हो र त्यसरी म यो यातायात व्यवसायलाई बाँके जिल्लाका सङ्घ संस्थालाई व्यवस्थित बनाएर र यहाँका राजनीतिक दल, यहाँका समाजसेवीहरूलाई पक्का पनि बाँके जिल्लाले यातायात व्यवसायलाई सुधारेको छ है भन्ने एउटा वातावरण बनाउनको लागि म हर समय यातायात व्यवसायकै काममा तल्लिन्छु। तपाईँले भनेको हिसाबले यात्रु र यातायात व्यवसाय बिचको यो कतिपय गुनासा, द्वन्द्व या भनौँ एकअर्कालाई आरोप प्रत्यारोप कुराहरू, यो समाज या भनौँ सरकारलाई तपाईँहरूले भनेका कुराहरू, गुनासोहरू समाधानका लागि अब छिट्टै पहल पनि हुन्छ भन्ने एकदम है, छिट्टै पहल गर्छौँ हामी। हस्, हुन्छ। म आजको कुराकानी यहीँ टुङ्ग्याउँछु। यो महत्त्वपूर्ण समय हामीलाई दिनुभएकोमा तपाईँलाई धेरै धन्यवाद। मेरो पनि धेरै धन्यवाद। दर्शकवृन्द, टिकटकमा आज हामीले कुराकानी गऱ्यौँ नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका केन्द्रीय सदस्य हुनुहुन्थ्यो, त्यसै गरेर बाँकेका संयोजक पनि हुनुहुन्थ्यो, बागेश्वरी यातायात व्यवसाय प्रणालीका महासचिव हुनुहुन्छ टङ्कप्रसाद बस्यालज्यूसँग कुराकानी गऱ्यौँ। उहाँसँगको कुराकानी कस्तो लाग्यो प्रतिक्रिया जनाउन सक्नुहुनेछ। भोलि फेरि अर्का अतिथिका साथमा कार्यक्रममा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि तपाईँको दिन शुभ रहोस्। नमस्कार।